साथीहरु हामीले यसको अघिल्लो भिडियोमा यो हाम्रो म्याग्नेट शिफ्ट भएको थियो यसलाई जोडेका थियौं देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले जोडिसकेको छ अब हाम्रो यो पार्ट 2 भिडियो हुनेछ साथीहरु अब हामीले यसमा यो हाम्रो कोइल लगाउने छौं अब यो त्यो भन्दा पहिले यो हाम्रो यो अडाउनको लागि यो फलामको प्रयोग गरेका थियौं यो निकालौं साथीहरु मैले यसमा लगाएको फलामहरु सबै निकालिसके अब यसलाई राम्रो तरिकाले सफा गरौं एउटा कुनै पनि धुलो नहुने गरी सफा गरौं साथीहरु ल साथीहरु मैले यो एकदमै राम्रो तरिकाले सफा गरिसकेको छु अब हामीले यसमा कोइल लगाउँ कोइल हामीले यो कोइल लगाउने छौं देख्न सक्नुहुन्छ अब यो कोइल लगाउनको लागि साथीहरु यो निकालिदियौ साथीहरु यो हाम्रो पुरानो कोइल मैले फालिसकेको छु अब यसको यो वायरहरु निकालिदियौ यसरी अब साथीहरु यसमा सोल्डरिङ गरौं अब अर्को साइडमा पनि सोल्डरिङ गरिदियौ अब साथीहरु यो हाम्रो रहेको छ कोइलमा हामीले यहाँ सोल्डरिङ लगाइदियौ ल देख्न सक्नुहुन्छ यसरी पहिले नै सोल्डरिङ लगाउँदा राम्रोसँग सोल्डरिङ हुने गर्दछ साथीहरु हजुरहरुले पनि रिपेयर गर्ने बेला पहिले नै सोल्डरिङ लगाउनु होला अब हामीले यसरी बनाएर कोइल सेट गरौं यो पालमा राम्रो तरिकाले पर्ने गरेर यसरी बिचमा पर्ने गरेर अब यसरी देख्न सक्नुहुन्छ यसरी मिलाएर अब यहाँ यसरी सोल्डरिङ गरिदिन देख्न सक्नुहुन्छ साथीहरु हामीले सोल्डरिङ लगाउँदा पहिले नै कति राम्रोसँग सोल्डरिङ भएको छ अब अर्को साइडमा पनि यसै गरेर नै राम्रो तरिकाले सेट गरेर यसरी सोल्डरिङ लगाइदियौ साथीहरु मैले एकदमै राम्रो तरिकाले सोल्डरिङ गरिसकेको छु अब साथीहरु हाम्रो यो माथिको क्याप ढक्कनमा अब यसरी फिट गरौं यसरी यो पालहरु सेट गर्नु होला साथीहरु यो पालमा पाल बनाएर अब साथीहरु यो म्याग्नेट यसरी यो पालमा देख्न यसरी पालमा सेट गर्नु होला यसरी अब साथीहरु अब स्क्रू लगाइदियौ अब चारवटा स्क्रू बिस्तारै लगाइदियौ स्क्रूहरु पुरै एकैपटक टाइट नगर्नु होला साथीहरु अलिअलि गर्दै टाइट गर्नु होला
ल साथीहरु मैले पुरै स्क्रु टाइट गरिसकेको छु देख्न सक्नुहुन्छ साथीहरु अब यसरी लगाइदिउँ ल साथीहरु लागिसकेको छ अब यो अर्को वायर पनि लगाइदिउँ लागिसकेको छ साथीहरु अब यसलाई यसरी फिट गरेर अब यो चारवटै स्क्रु लगाइदिउँ साथीहरु यो हामीले आहुजाको ड्राइभर युनिट LMT ड्राइभर युनिट रिपेयर गरिसकेका छौं म एकपटक हजुरहरुलाई मोडल नम्बर देखाउन चाहन्छु आहुजा AU-50XT यो ड्राइभर युनिट 50 वटा RMS रहेको ड्राइभर युनिट रहेको छ साथीहरु अब साथीहरु यसलाई हामीले टेस्ट गरौँ यो हाम्रो साथीहरु 100 भोल्ट बाट चल्ने गर्दछ अब साथीहरु यो प्लसको प्लस माइनसमा माइनस लगाऊ ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो LMT ड्राइभर युनिट रेडी भइसकेको छ साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला आजलाई यति नै अर्को भिडियोमा फेरि भेटौँला हस्त धन्यवाद